asynchronous down counter positive down counter for example सब 0000 छ भन्ने केस पर एजिम गर्यो भने सब 0000 छ यसको आउटपुट पनि 0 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 छ भन्नु पर्छ सबै फ्लिपफ्लपहरु इनिसियली रिसेट छ र काउन्ट 0000 छ भने अब मैले फर्स्ट क्लक पल्स सप्लाई गरेपछि यो काउन्ट भ्यालु के भने यो क्लक पल्स चाहिँ यो फ्लिपफ्लप ट्रिगर ट्रिगर टगल गर्यो यो 1 भयो यो 1 हुनु भने फेरि 0 टु 1 मा यसलाई यसलाई अर्कोलाई राइजिङ एज मिल्यो यो पनि 1 भयो 0 to 1 फेरि एलाई पनि राइजिङ मिल्यो यो पनि 1 भयो 0 to 1 फेरि एलाई अर्कोलाई पनि राइजिङ एज मिल्यो यो पनि 0 to 1 भयो सेकेन्ड क्लक पल्समा के भयो फेरि यो अर्को क्लक पल्स ट्रिगर गर्दा यो 1 to 0 भयो फलिङ एज यो ट्रिगर भएन यो ट्रिगर नभएपछि यो यो 1 नै बस्यो यो 1 नै बस्यो यो 1 नै बस्यो अनि अर्को एजमा फेरि के हुन्छ त यो 0 छ 0 बाट यो 1 सरी 0 बाट यो 1 मा चेन्ज हुन्छ यो 1 मा चेन्ज भएपछि 0 टु 1 ले गर्दाखेरि यसलाई राइजिङ एज मिल्यो यो 0 मा चेन्ज भयो अनि यो 1 बाट 0 मा फलिङ एज भयो यो चेन्ज भएन यो 1 को 1 नै हुन्छ यो चेन्ज भएन त्यसरी कुन वे मा काउन्ट प्रिसिड हुन्छ भने 0000 बाट 1111 फेरि 11100 हुन्छ त्यसरी जाँदै जाँदै गरेर के हुन्छ त 0000 बाट फेरि 00 0 0 मै पुग्छ 11 बाट स्टार्ट भयो फेरि 00 मै पुग्छ अनि फेरि 0000 बाट 11 हुन्छ फेरि 1110 यसरी यो वेमा चाहिँ डाउन काउन्टरले काम गर्छ यो टाइमिङ डायग्राम हेरेर एकचोटि आफूले पनि एनालाइसिस गर्नु